हेलो फ्रेंड, वेलकम टू माय यूट्यूब चैनल ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी मासिक पद बढ़ई आजा प्रदेश लोक सेवा आयोग को पाठ्यक्रम आधारित नमूना प्रश्न पत्र लिए उपस्थित भाई कुछ हूँ। यदि अहिले सम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूलाई शेयर गर्न नभुल्नुहोस्। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्। अब हामी लाग्छौँ क्वेशनतिर। पहिलो क्वेशन रहेको छ, एक गाउँ एक उत्पादनको अवधारणा तथा कार्यक्रम सर्वप्रथम कुन देशमा सुरु भएको हो? अप्सन ए रहेको छ भारत, अप्सन बी रहेको छ चीन, अप्सन सी जापान र अप्सन डी अमेरिका। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ जापान। त्यस्तै अर्को क्वेशन रहेको छ, मिनीकिटमा कतिवटा बाली का जातहरू प्रदर्शन गरिन्छ? अप्सन ए रहेछ एक, अप्सन बी दुई, अप्सन सी तीन, अप्सन डी चार। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ एकवटा, मिनीकिटमा चाहिँ एउटा मत क्राफ्टको प्रदर्शन गरिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ, प्रसार कार्यकर्ता के सँग परिचित हुनु आवश्यक छ? अप्सन ए रहेछ सामाजिक चालचलन, अप्सन बी सांस्कृतिक, अप्सन सी लोक नियम र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै अर्को क्वेशन रहेको छ, सन्देशको व्यापकता कुन प्रसार तरिकामा हुन्छ? अप्सन ए रहेको छ व्यक्तिगत, अप्सन बी एकतर्फी, अप्सन एकतर्फी कुराकानी र अप्सन सी समुदाय सम्पर्क र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ समुदाय सम्पर्क। त्यस्तै अर्को क्वेशन रहेको छ, प्रयोगशालामा फस्फोरस पत्ता लगाउन कुन तरिका अपनाइन्छ? अप्सन ए रहेछ मिल्की एन्ड ब्लेक, अप्सन बी विल्सन मेथोड, अप्सन सी फ्लेम फोटोमिटर, अप्सन डी वन अफ द एबोव। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ विल्सन मेथोड। त्यस्तै अर्को क्वेशन रहेको छ, गोलभेटा खेतीको लागि माटोको पीएच कति हुनु पर्छ? अप्सन ए रहेछ 7-8, अप्सन बी 4-6, अप्सन सी 5-6 र अप्सन डी 6-7। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 6-7। अर्को क्वेश्चन रहेको छ, करेसाबारीको लागि उपयुक्त जग्गाको क्षेत्रफल कति हो? अप्सन ए रहेछ 100 वर्ग मिटर, अप्सन बी 300 वर्ग मिटर, अप्सन सी 200 वर्ग मिटर र अप्सन डी 400 वर्ग मिटर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 200 वर्ग मिटर। त्यस्तै अर्को क्वेश्चन रहेको छ, नर्सरीमा बिरुवा बक्लो भएमा के हुन्छ? अप्सन ए रहेछ डम्पिङ अप रोग लाग्छ, अप्सन बी विल्टिङ रोग लाग्छ, अप्सन सी बिरुवा सप्रन छ र अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ डम्पिङ अप रोग लाग्छ। त्यस्तै क्वेशन रहेको छ, टिपिएस आलुको बेर्ना कति दिनमा सर्नको लागि तयार हुन्छ? अप्सन ए रहेछ 25, अप्सन बी 30, अप्सन सी 20 र अप्सन डी 35। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 25 दिनमा चाहिँ तयार हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ, वर्षायाममा तरकारीको नर्सरी बेड कस्तो हुनु पर्छ? अप्सन ए रहेछ रेसेड बेड, अप्सन डी प्लेट बेड, अप्सन सी सिधै घेर्ने र अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ रेसेड बेड। त्यस्तै अर्को क्वेशन रहेको छ, टिसु कल्चर प्रविधिबाट प्रसार गर्न नसकिएको फलफुल कुन हो? अप्सन ए रहेछ सुन्तला, अप्सन बी केरा, अप्सन सी आँप र अप्सन डी हुई एसेलु। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ आँप। त्यस्तै अर्को क्वेशन रहेको छ, वाट इज द मोस्ट इम्पोर्टेन्ट डेमेज अफ डायमन्ड पिक मोथ इन लोन केबेज प्लान्ट? अप्सन ए रहेछ रुट डेमेज, अप्सन बी बर्निङ स्टेम, अप्सन सी डेमेज अफ हेड र अप्सन डी सुट होल्स अन लिप्स। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सर्ट
होल अन लिफ, त्यस्तै क्वेशन रहेको छ। हाउ मेनी डे आर नीडेड टू बिकम एडल्ट फॉर अ बी, ऑप्शन ए 15 डे, ऑप्शन बी 16, ऑप्शन बी 20 र ऑप्शन डी 21। इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन डी 21, 21 डेज। त्यस्तै अर्को क्वेशन रहेको छ, व्हिच वन इज नॉट द मेजर इंसेक्ट ऑफ मेन सीजन राइस, ऑप्शन ए रहेछ ब्राउन प्लांट होपर, ऑप्शन बी गंधी बाग, ऑप्शन डी मिली बाग, ऑप्शन डी व्हाइट क्रब। इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ व्हाइट क्रब, अरु चाहिँ चाहिँ मेन हो। त्यस्तै अर्को क्वेशन रहेको छ, नेक ब्लास्ट कुन बालीको रोग हो, ऑप्शन ए रहेछ उखु, ऑप्शन बी धान, ऑप्शन सी नरिवल र ऑप्शन डी तरकारी। इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ धान। त्यस्तै अर्को क्वेशन रहेको छ, व्हाट इज द ड्यूरेशन पीरियड अफ द लाइन्स अफ पेस्टिसाइड फॉर्मुलेशन, ऑप्शन ए रहेछ 2 ईयर, ऑप्शन डी बी 3 ईयर, ऑप्शन सी 4 ईयर, ऑप्शन डी 5 ईयर। इसको सही आंसर चाहिए रहेको छ ऑप्शन बी चाहिए 3 ईयर। मिलिडेशन पीरियड अफ फोर लाइसेंस पेस्टिसाइड फॉर्मुलेशन को 3 ईयर रहेको छ। त्यस्तै अर्को क्वेश्चन रहेको छ, धान बालीमा हपर वर कुन तरिक किराको आक्रमणबाट हुन्छ, अप्सन ए धानको पतेरो, अप्सन बी धानको फटके, अप्सन बी धानको गवारो, अप्सन डी धानको खोजी किरा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ धानको फटको। त्यस्तै क्वेशन रहेको छ, नेपालमा कृषि गर्न सर्वप्रथम कहिले गरिएको हो, अप्सन ए रहेछ विक्रम सम्वत 2014, ऑप्शन बी विक्रम सम्वत 2016, ऑप्शन बी विक्रम सम्वत 2018, ऑप्शन डी विक्रम सम्वत 2020। इसको सही आंसर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ विक्रम सम्वत 2018। सब क्वेश्चन रहेको छ, खाद्य सुरक्षा भन्नाले के बुझिन्छ, ऑप्शन ए रहेछ खाद्य सुरक्षा, ऑप्शन बी कार्य शक्ति हुनु, ऑप्शन सी भनेको बेला उपलब्ध हुनु, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै अर्को क्वेशन रहेको छ, डब्लुटीओ भन्नाले के बुझिन्छ, अप्सन ए रहेछ वर्ल्ड टुरिस्ट अर्गनाइजेसन, अप्सन बी वर्ल्ड ट्रेड अर्गनाइजेसन, अप्सन डी वर्ल्ड ट्रान्सपोर्ट अर्गनाइजेसन, अप्सन डी वर्ल्ड टार्गेट अर्गनाइजेसन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन। त्यस्तै अर्को क्वेशन रहेको छ, देशको भविष्यको रूपरेखा कोर्ने आधार के हो, अप्सन ए छ व्यवस्थापन, अप्सन बी तथ्याङ्क, अप्सन सी प्रशासन र अप्सन डी गैर सरकारी संस्था। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ तथ्याङ्क। त्यस्तै अर्को क्वेशन रहेको छ, सन 2009-10 नेपालको कुल गृहस्थ उत्पादनमा कृषिको योगदान कति प्रतिशत थियो, अप्सन ए रहेछ 33.5, अप्सन बी 32.5, अप्सन सी 35.3, अप्सन डी 30.5। इसको सही आंसर चाहिँ रहेको छ अप्सन सी चाहिँ 35.3। त्यस्तै अर्को क्वेशन रहेको छ, नेपालमा पहिलो कृषि कार्यालय कहिले स्थापना भएको थियो, अप्सन ए रहेछ 1911, ऑप्शन बी 1921, ऑप्शन सी 1931, ऑप्शन डी 1941। इसको सही आंसर चाहिए रहेको छ ऑप्शन बी चाहिए 1921। जस्तै अर्को क्वेश्चन रहेको छ, मकैको कुन गोडाई सबभन्दा महत्वपूर्ण हुन्छ, ऑप्शन ए रहेछ गोड्नै पर्दैन, ऑप्शन बी पहिलो, ऑप्शन बी दोस्रो, ऑप्शन डी तेस्रो। इसको सही आंसर चाहिए रहेको छ ऑप्शन बी चाहिँ पहिलो। त्यस्तै अर्को क्वेशन रहेको छ, उखु बाली काट्न तालका मध्ये कुन समय उपयुक्त हुन्छ, अप्सन ए रहेछ उखुका गाठाहरूबाट जरा निस्कन थालेपछि, अप्सन बी उखुका पात सुकेर झर्न थालेपछि,
अप्सन सी उखु का गाठ रातो हुन थाले पछि र अप्सन डी उखु का फूल फुल्न थाले पछि। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ उखु का गाठ रातो हुन थाले पछि। त्यस्तै अर्को क्वेशन रहेको छ धान सघनीकृत प्रणालीबाट खेती गर्दा करिलो बेर्न उपयुक्त उमेर कुन हो। अप्सन ए रहेछ 20 देखि 25 डे, अप्सन बी 3 देखि 7 डे, अप्सन सी 8 देखि 12 और अप्सन डी 13 देखि 20। इसको सही आंसर चाहिए रहेको छ अप्सन सी चाहिँ 8 देखि 12 डे। त्यस्तै अर्को क्वेशन रहेको छ सामान्यतया बिरुवाले माटोबाट नाइट्रोजन कुन रूपमा लिन्छन्। अप्सन ए रहेछ नाइट्रेट, अप्सन बी अमोनियम, अप्सन डी बोथ एन बी और अप्सन डी नन अफ दिस। इसको सही आंसर चाहिँ रहेको छ अप्सन ए चाहिँ नाइट्रेट। त्यस्तै अर्को क्वेशन रहेको छ धान गहुँको बिउको गुणस्तर परीक्षणका लागि प्रयोगशालामा पठाउँदा बिउको नमुनाको तौल कति हुनु आवश्यक हुन्छ। अप्सन ए रहेछ 2000 ग्राम, अप्सन बी 500 ग्राम, अप्सन सी 1000 ग्राम र अप्सन डी 1500 ग्राम। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 500 ग्राम। त्यस्तै अर्को क्वेशन रहेको छ द क्रप नाउ इज केमल क्रप इज, अप्सन ए फिंगर मिलेट, अप्सन बी मिज, अप्सन सी सोरगम र अप्सन डी व्हीट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सोरगम। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा खेती गर्ने खाद बालीहरू मध्ये प्रमुख खाद बाली कुन हो। अप्सन छ धान, गहुँ, अप्सन सी मकै र अप्सन डी कोदो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ धान। त्यस्तै अर्को क्वेशन रहेको छ तालका मध्ये कगुनो कुन समूहमा पर्दछ। अप्सन ए रहेछ दाल बाली, अप्सन बी अन्न बाली, अप्सन सी तेल बाली र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ अन्न बाली। त्यस्तै अर्को क्वेशन रहेको छ विभिन्न बाली नालीहरू मध्ये धान बाली तालका मध्ये कुन बाली समूहमा पर्दछ। अप्सन ए लङ्गडे प्लान्ट, अप्सन बी सर्ट डे प्लान्ट, अप्सन डी डेन न्यूट्रल प्लान्ट, अप्सन डी ऑल अफ द एबोव। इसको सही आंसर चाहिए रहेको छ अप्सन बी चाहिँ सर्ट डे प्लान्ट। अर्को क्वेशन रहेको छ विश्वको सबैभन्दा अग्लो स्थानमा धान फल्ने देश कुन हो। अप्सन छ भारत, अप्सन बी नेपाल, अप्सन सी चीन र अप्सन डी अमेरिका। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ नेपाल। त्यस्तै अर्को क्वेशन रहेको छ सबैभन्दा अग्लो स्थानमा फल्ने धानको जात कुन हो। अप्सन छ चन्दननाथ 1, अप्सन बी मर्सी, अप्सन सी छोमरो, अप्सन डी काला नमक। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ चुम्ली मर्सी। त्यस्तै अर्को क्वेशन रहेको छ धानको वैज्ञानिक नाम के हो। अप्सन ए रहेछ ओराइज स्टाइबा, अप्सन बी चिया मेज, अप्सन सी ट्रिटिका मेस्टिबम र अप्सन डी पेसम स्टाइबम। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ ओराइज स्टाइबा। त्यस्तै अर्को क्वेशन रहेको छ विच भेराइटी अफ राइस क्यान बी कल्टिभेटेड अन्डर फ्लोडिङ कन्डिसन अल्सो। अप्सन ए रहेछ सुक्खा धान 1, अप्सन बी सोडा सवा 1, अप्सन सी राम धान, अप्सन डी कुमल 4। इसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सोडा सवा 1। त्यस्तै अर्को क्वेशन रहेको छ तालका मध्ये कुन ठिक छ। अप्सन ए रहेछ एसआरआई प्रविधिबाट धान खेती गर्दा बेर्नको उमेर 21 भन्दा बढी हुनुपर्छ। अप्सन बी रहेछ एसआरआई प्रविधिबाट खेती गर्दा विटको खासै समस्या हुँदैन। अप्सन सी रहेछ एसआरआई विधिबाट खेती गर्दा बेर्नको उमेर 8 देखि 15 दिनसम्मको हुनुपर्छ। अप्सन डी रहेछ एसआरआई प्रविधिबाट खेती गर्दा एक स्थानमा दुईवटा बिर्न रोप्ने गरिन्छ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ एसआरआई प्रविधिबाट खेती गर्दा बिर्नको उमेर 8 देखि 15 दिनसम्मको हुनुपर्छ। त्यस्तै अर्को क्वेशन रहेको छ
धानमा कुन प्रकारको पोलिनेसन हुन्छ? अप्सन ए रहेछ सेल्फ, अप्सन बी क्रास, अप्सन डी अपटन क्रास, अप्सन डी नन अफ द एबव। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ सेल्फ पोलिनेसन हुन्छ र यसमा चाहिँ त्यस्तै क्वेशन रहेको छ। मकैको भाले भाग कुन हो? अप्सन ए रहेछ टेसेल, अप्सन बी सिल्क, अप्सन सी कब, अप्सन डी नन अफ द एबव। इसको सही आंसर चाहिए रहेको छ अप्सन ए चाहिँ टेसेल। त्यस्तै क्वेश्चन रहेको छ मकैको उत्पत्ति कुन देशमा भएको हो? अप्सन ए रहेछ ब्राजिल, अप्सन बी अर्जेन्टिना, अप्सन सी मेक्सिको र अप्सन डी नेपाल। यसको सही आंसर चाहिँ रहेको छ अप्सन सी चाहिँ मेक्सिको। त्यस्तै अर्को क्वेश्चन रहेको छ धानको अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र कहाँ पर्दछ? अप्सन ए रहेछ भारत, अप्सन बी फिलिपिन्स, अप्सन सी मेक्सिको र अप्सन डी अर्जेन्टिना। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ फिलिपिन्स। त्यस्तै अर्को क्वेश्चन रहेको छ गाउँको मुख्य उत्पादन क्षेत्र कुन हो? अप्सन ए छ तराई, अप्सन बी पहाड, अप्सन सी हिमाल, अप्सन डी उच्चिमा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ तराई। त्यस्तै अर्को क्वेश्चन रहेको छ आइडेन्टिफाई द सेन्टेन्स दिएको छ द बस वाज इन द क्यारेज। अप्सन ए रहेछ सिम्पल पास्ट सेन्टेन्स, अप्सन बी प्रेजेन्ट पर्फेक्ट टेन्स, अप्सन सी पास्ट पर्फेक्ट टेन्स र अप्सन डी फ्युचर टेन्स। यसको सही आन्सर चाहिँ हुन्छ यो अप्सन ए चाहिँ सिम्पल पास्ट टेन्स। त्यस्तै अर्को क्वेश्चन रहेको छ आई हु डट डट योर बेस्ट फ्रेन्ड यसमा चाहिँ हुन्छ अप्सन ए रहेछ एन, अप्सन बी इच, अप्सन अप्सन सी रहेछ आर, अप्सन डी वाज। यसमा यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ एन। त्यस्तै अर्को क्वेश्चन रहेको छ द पिएच भेल्यु अफ सिक्स इन्डिकेट डेट इन्डिकेटेड द सोइल रिएक्सन इज। अप्सन ए छ एसिडिक, अप्सन बी रहेछ अल्कलाइन, अप्सन सी न्यूट्रल, अप्सन डी हेली अल्कलाइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ एसिडिक। त्यस्तै अर्को क्वेश्चन रहेको छ अ कम्प्लेक्स मिक्सचर अफ ब्राउन एमर्फस एन्ड कोलाइडल सब्सटेन्सेस सिन्थेसाइज्ड बाई वेरियस सोइल अर्गेनिज्म इज रिफर टु एस। अप्सन रहेछ कम्पोस्ट, अप्सन बी हुमस, अप्सन सी एफआईएम र अप्सन डी पिट सुपर कम्पोस्ट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ हुमस। त्यस्तै अर्को क्वेश्चन रहेको छ अ सोइल अब्जर्भ अबाउट डट डट अफ इनकमिङ सोलर रेडिएसन। अप्सन ए रहेछ 5%, अप्सन बी 10% र अप्सन सी 15% र अप्सन डी 20%। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 10%। त्यस्तै अर्को क्वेश्चन रहेको छ एकोर्डिङ टु ल्यान्ड केपेबिलिटी क्लासिफिकेसन द सोइल विच आर नट सुटेबल फोर क्रप कल्टिभेसन बिलोङ टु। अप्सन रहेछ क्लास फर्स्ट, अप्सन बी क्लास सेकेन्ड, अप्सन डी क्लास फोर र अप्सन डी रहेछ क्लास एट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ क्लास एट। त्यस्तै अर्को क्वेश्चन रहेको छ निम्नमध्ये प्रत्यय लागेर बनेको शब्द कुन सही छ? अप्सन ए रहेछ घोडे प्लस एटो घोडेटो, अप्सन बी घोड प्लस एटो घोडेटो, अप्सन सी घोडा प्लस इटो घोडेटो, अप्सन डी घोडा प्लस इटो घोडेटो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ घोडा प्लस इटो के हुन्छ घोडेटो। त्यस्तै अर्को क्वेश्चन रहेको छ एक्सटेन्सन एजुकेसन इज। अप्सन ए रहेछ फर्मल एजुकेसन, अप्सन बी नन फर्मल एजुकेसन, अप्सन सी साइन्स, अप्सन डी आल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ नन
रमन एजुकेशन। थैंक यू फॉर वाचिंग, बेस्ट अफ लक। अहिले सम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लीज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूलाई शेयर गर्न नभुल्नुहोस्। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै कमेन्ट गर्नुहोस्। त्यस्तै हामी अब भेट्छौँ अर्को भिडियोमा। थ्याङ्क यू, बाई बाई।